हेलो एभ्रिवान बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिसको यो 14th भिडियोमा तपाईँलाई स्वागत छ। यो भिडियोमा हामीले डिस्कस गर्ने टपिक चाहिँ लाइब्रेरी हो। सो लास्ट भिडियोहरू जब हामीले क्लास अथवा फङ्सनहरू पढ्दा के भनेको थियौँ भन्दा यस्तो थियो। क्लास र फङ्सन म यहाँ देखाउँछु। ओके, सो फङ्सन बनाउँदाखेरि यो फङ्सन एकचोटि बनाए पुग्यो होइन, यो फङ्सन डिफाइन एकचोटि गरे पुग्यो। त्यसपछि यसलाई तल चाहिँ जति पटक पनि युज गर्न पाइयो। जस्तो कि मैले यहाँ जेड इक्वल्स टु फङ्सन नेम ल 67 हाल्न सक्छु होइन। यो पार्टलाई हटाइदिउँ। सो मैले एकचोटि फङ्सन डिफाइन गरिसकेपछि यो फङ्सनलाई चाहिँ जति पटक पनि रियुज गर्न सक्छु। यो कोडलाई मैले फेरि यही कोड लेखिराख्नु पर्दैन। यसलाई चाहिँ फङ्सनलाई कल गर्दै पुग्छ मैले यसरी जतिचोटि पनि मैले यसलाई रियुज गर्न सक्छु र यसले काम गर्छ। ओके, सो ठिक छ। अब फङ्सन त्यस्तै क्लासको पनि त्यही कुरा हो। जस्तै क्लासको पनि मैले चाहिँ यो क्लास एकचोटि बनाइसकेपछि अब म यसलाई चाहिँ जतिचोटि पनि जतिवटा पनि अब्जेक्ट बनाउन सक्छु। यो क्लासबाट num1 भन्ने अब्जेक्ट बनाएँ मैले। अर्को चाहिँ num2 इक्वल्स टु नम्बर 77 भनेर हाल्न सकौँला। num3 इक्वल्स टु नम्बर 56 भनेर हाल्न सकौँला होइन। ओके, यसरी चाहिँ एकचोटि क्लास बनाइसकेपछि यो क्लासको जतिवटा पनि अब्जेक्ट बनाउन सकिन्छ र त्यसमा इच अब्जेक्टमा चाहिँ डिफ्रेन्ट भ्यालु असाइन गर्न सकिन्छ। यसरी चाहिँ क्लास र फङ्सन चाहिँ एकचोटि बनाएपछि त्यसपछि फेरि बनाइराख्नु पर्दैन। त्यही कोडलाई रियुज गर्न सकिन्छ। फेरि त्यहीलाई प्रयोग गरेर अब्जेक्ट अथवा क्लास हो भने अब्जेक्ट बनाउन सकिन्छ जतिवटा पनि, र फङ्सन हो भने जतिचोटि पनि कल गर्न सकिन्छ। यसरी चाहिँ कोड रियुजेबिलिटीको हिसाबले चाहिँ फङ्सन्स एन्ड क्लासेस ह्याभ टु बी रिटन ओन्ली वन्स। आफ्टर द्याट यु क्यान युज देम एनी नम्बर अफ टाइम्स एनीवेयर इन द कोड। भनेको एकचोटि लेखेपछि फङ्सन र क्लास एकचोटि लेखेपछि त्यो कोडभरिमा जतिचोटि पनि जहाँ पनि यो प्रयोग गर्न सकिने भयो। यो त बुझियो। यो त हामीले लास्ट टाइम फङ्सनमा पनि हामीले भनेका थियौँ क्यारे, अनि अहिले पनि जस मैले भनिहालेँ। ओके, सो कोड रियुजेबिलिटीमा चाहिँ लेट्स टेक दिस कोड रियुजेबिलिटी वान स्टेप भयो। वान स्टेप हायर भनेको जुन अगाडि मैले कुरा गरेँ फङ्सन एन्ड क्लास ह्याभ टु बी रिटन ओन्ली वान्स। एकचोटि लेख्ने हो, त्यसपछि जतिचोटि पनि युज गर्ने। राइट वन्स युज मेनी टाइम्स हो यो फङ्सन र क्लास। यसलाई चाहिँ एक स्टेप अझ हाईमा लगाऊ। खासमा चाहिँ फङ्सन र क्लास have to be written only one time by only one person. After that, it can be used by any number of times, anywhere, by anyone. भनेको अघि हामीले के भन्दै थियौँ भन्दाखेरि एकचोटि लेखे पुग्छ अनि धेरैचोटि युज गर्न मिल्छ भनेका थियौँ। खासमा चाहिँ एकजना मान्छेले एकचोटि लेखे पुग्छ भनेको कोही मान्छेले एकचोटि त्यो फङ्सन अथवा त्यो क्लास लेखिदियो भने यसो पोसिबल छ कि त्यही फङ्सन र त्यही क्लास अरू धेरै मान्छेले आफूले चाहेको ठाउँमा युज गर्न मिल्छ। हो, त्यहाँबाट चाहिँ लाइब्रेरीको कन्सेप्ट आउने हो। लाइब्रेरी भनेको केही पनि होइन, कुनै एउटा मान्छेले अथवा कुनै ग्रुप अफ पिपलले एउटा सर्टेन टास्क गर्नको लागि, सर्टेन काइन्ड अफ काम गर्नको लागि चाहिँ चाहिने फङ्सन क्लासहरू चाहिँ लेखेर एक ठाउँमा राखिदिएको हुन्छ र त्यसपछि बाँकी अरूले चाहिँ त्यो क्लास त्यो फङ्सन अब फेरि रियुज गरी फेरि लेख्न पर्दैन। अब त्यही जो त्यो मान्छेले लेखेको क्लास अथवा फङ्सनलाई नै हामीले रियुज गर्न सक्छौँ। त्यसैलाई हामी प्रयोग गर्न सक्छौँ। हामीले लेखिराख्नु पर्दैन। हो, त्यहीँबाट लाइब्रेरीको कन्सेप्ट आउने हो। त्यो लाइब्रेरी भनेकै त्यही कलेक्सन अफ क्लास फङ्सन भेरिएबल एन्ड अब्जेक्ट्स हो, अनि जुनलाई चाहिँ हामी हाम्रो कोडमा इम्पोर्ट गर्न सक्छौँ र रियुज गर्न सक्छौँ। हो, त्यहाँबाट लाइब्रेरीको कन्सेप्ट आयो। र यो क्लास फङ्सन भेरिएबल अब्जेक्टहरूलाई चाहिँ एउटा ठाउँमा ऱ्याप गरिदिएको हुन्छ, प्याकेज बनाइदिएको हुन्छ। त्यसलाई हामी मोड्युल भन्छौँ। यो मोड्युल भन्ने शब्दलाई ध्यान दिनु होला। एउटा प्याकेजलाई मोड्युल भन्छौँ। त्यो मोड्युलभित्र लाइब्रेरी, त्यो मोड्युल भनेकै लाइब्रेरी हो। त्यो मोड्युलभित्र चाहिँ क्लास हुन्छ, फङ्सन हुन्छ, भेरिएबल्सहरू हुनसक्ला, अब्जेक्टहरू हुनसक्ला। त्यो मोड्युल बनाउने मान्छे जे हाल्न चाहन्छ त्यो प्याकेजभित्र त्यो उसले हालेर राखिदिएको हुन्छ। हामीले त्यो मोड्युल इम्पोर्ट गर्ने, हाम्रो प्रोग्राममा तान्ने र हामीले त्यसभित्र भएको क्लास फङ्सनहरू प्रयोग गर्न सक्छौँ। त्यहाँभित्र के छ हामीले जान्नु पर्दैन, मात्र फङ्सन प्रयोग गर्ने कसरी त्यो मात्र जाने पुग्यो, अथवा क्लास कसरी युज गर्ने त्यो मात्र जाने पुग्यो। भित्र के गरेको छ उसले त्यो जान्नु परेन। यहाँबाट लाइब्रेरीको कन्सेप्ट आउने हो।
ओके, सो लाइब्रेरी चाहिँ इम्पोर्ट चाहिँ कसरी गर्ने त? कसैले अरूले लाइब्रेरी लेखिदिएको छ हुन्छ, लाइब्रेरी बनाइदिएको हुन्छ, क्लास एन्ड फङ्सन्सहरू लेखिदिएको हुन्छ, हामीले प्रयोग मात्र गर्ने त भन्यौँ, तर त्यो अब ल्याउने चाहिँ कसरी त? हाम्रो कोडमा त्यो चाहिँ प्रयोग गर्न मिल्नेमा गरी ल्याउने चाहिँ कसरी हो? त्यो हाम्रो कोडमा ल्याउनुलाई चाहिँ इम्पोर्ट गर्नु भन्छ, इम्पोर्टिङ लाइब्रेरी। यो धेरै तरिकाले गर्न सकिन्छ। एउटा भनेको सिधै इम्पोर्ट भन्ने किवर्ड राखेर क्लास अथवा फङ्सनको नाम राख्ने भने पनि इम्पोर्ट हुन्छ। अनि त्यो बाहेक इम्पोर्ट यो यहाँ यति चाहिँ माथिकै भइहाल्यो। अनि त्यसपछि यो क्लास र फङ्सनको नाम चाहिँ अप्ठ्यारो लाग्यो, असजिलो लाग्यो भने चाहिँ त्यसलाई एज भन्ने किवर्ड राखेर त्यसलाई नयाँ नाम दिएर पनि ल्याउन सक्छौँ। अहिले हामी हेरौँला यो। अनि अर्को भनेको चाहिँ मोड्युलको नाम दिएर फ्रम मोड्युल, कुन मोड्युलबाट तान्ने हो त्यो मोड्युलबाट चाहिँ यो क्लास र फङ्सन इम्पोर्ट गर्न पनि सकिन्छ। अथवा त्यो माथिकै जस्तो फ्रम मोड्युल इम्पोर्ट क्लास र फङ्सन एज भनेर नयाँ नाम राखेर इम्पोर्ट पनि गर्न सकिन्छ। यो 4 तरिका भयो। ओके, सो एउटा इम्पोर्ट यता पाइचार्टमा हेरिहालौँ यसलाई। यसलाई बन्द गरिदिउँ, यसलाई बन्द गरिदिउँ। एउटा नयाँ फाइल बनाऊ, लाइब्रेरी भनेर। अब म एउटा लाइब्रेरी इम्पोर्ट गर्छु भनेको म्याथ भन्ने यो लाइब्रेरी छ पाइथनमा, त्यसलाई म इम्पोर्ट गर्छु। यसलाई सिधै इम्पोर्ट म्याथ गर्न सक्छु। अब तपाईँले म्याथलाई को टाइप के हो त, कुन टाइपको के हो त म्याथ भनेर हेर्नु पऱ्यो भने चाहिँ प्रिन्ट टाइप म्याथ गरौँ। म्याथ भनेको चाहिँ मोड्युल रहेछ। मैले अघि भनेको थिएँ नि, मोड्युल भनेको चाहिँ क्लास अथवा फङ्सन्सहरूको चाहिँ लाई चाहिँ एउटा प्याकेजमा ऱ्याप गरिएको हुन्छ, त्यसलाई चाहिँ मोड्युल भन्ने। भनेपछि यो मोड्युलभित्र चाहिँ अब धेरै कुरा होला। यो म्याथ भन्ने मोड्युलभित्र अब के कुरा छ त भनेपछि म अब यता हेर्छु। अब भनेको यसो गर्छु, म W3 स्कुलमै हेर्छु। W3 स्कुल के हो भनेर यो मैले फर्स्ट भिडियो पनि रिसोर्सेसहरूको बारेमा भन्दाखेरि भनेको थिएँ, त्यो फर्स्ट भिडियो हेर्नु होला। W3 स्कुल पाइथन म्याथ मोड्युल भनेर यसभित्र के छ भनेर यहाँ उनीहरूले लेखिदिएका छन्, म यहाँबाट हेर्छु। ओके, सो म्याथ मोड्युलभित्र चाहिँ यति धेरै फङ्सन्सहरू रहेछ। एकस भन्ने फङ्सन रहेछ, एकस एच भन्ने फङ्सन रहेछ, अनि यिनीहरूको कस साइनहरू निकाल्ने फङ्सनहरू, होइन, इन्भर्स कस इन्भर्स साइन रहेछ। अनि त्यसपछि अरूको यस्तो खालको फङ्सन छ। यहाँ अब 2-3टा फङ्सनहरू हेरौँ म। एउटा भनेको चाहिँ म्याथ, अनि यसभित्रको फङ्सनलाई एक्सेस गर्नलाई डट राख्ने, त्यसरी क्लासभित्रको फङ्सनलाई एक्सेस गर्न डट राखिन्थ्यो। यसै गरी यो म्याथ भन्ने मोड्युलभित्रको फङ्सनलाई एक्सेस गर्नु पनि म्याथ डट अब SQRT भनेको स्क्वायर रुटको लागि हो। यो चाहिँ 5 को स्क्वायर रुट कति हुन्छ? 2.23 हुन्छ। यो सबै यहीँभित्र छ। स्क्वायर रुट पनि यहाँ कतै होला। SQRT पनि कतै होला, यहाँ छ SQRT। यसले चाहिँ रिटर्न द स्क्वायर रुट अफ अ नम्बर। यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँले यसमा के दिनु, कसरी युज गर्ने भनेर यहाँ छ। त्यसै अर्को एउटा हेरौँ, SQRT जस्तै अर्को भनेको चाहिँ एब्सोल्युट भ्याल्यु भनेको मोडुलस एब्सोल्युट भ्याल्यु जुन भन्छौँ नि, जस्तै -5 राख्यो भने 5 रिटर्न गर्नुपर्छ यसले। ABS छैन रहेछ, के रहेछ, के छ यसमा एब्सोल्युटको लागि चाहिँ हेरौँ न त। एब्सोल्युट FABS भन्ने रहेछ, FABS राखौँ न त। ओके, ओके, सो -5 राख्दै 5 रिटर्न गर्यो यसले। त्यसपछि अर्को भनेको चाहिँ अर्को बनाऊँ, म्याथ डट के छ यहाँ, लग राखौँ न त। जस्तो कि यहाँनिर लगको लागि पनि छ, log 10 को लागि म्याथ डट लग 10 गऱ्यो भने चाहिँ यो चाहिँ नेचुरल लग हो। यसको भ्यालु चाहिँ यो 2.3 रिटर्न हुन्छ भने अब यहाँ चाहिँ लग बेस 10 को लागि log 10 भन्ने फङ्सन रहेछ म्याथभित्र, म्याथ भन्ने लाइब्रेरी अथवा मोड्युलभित्र। ओके, 1 आयो। त्यसपछि अब यसो पनि गर्न सकिन्छ, जस्तो कि मैले चाहिँ log 10 भन्ने फङ्सन चाहिँ म्याथभित्र छ थाहा पाएँ नि त। अब मैले सिधै इम्पोर्ट म्याथ गरेर अनि म्याथ डट log 10 पनि गर्न सक्ने भएँ। अर्को भनेको म्याथ एज एम गरेर, अनि अब यो म्याथको नाम चाहिँ एम भयो, अब म एम राखेर पनि काम चलाउन सक्ने भएँ मैले। ओके, अनि त्यो बाहेक चाहिँ यसो पनि गर्ने, फ्रम म्याथ इम्पोर्ट एउटा मात्रै log 10 मात्र इम्पोर्ट गर्ने भयो भने पनि ल म्याथ log 10, अब म्याथ डट पनि राख्नु परेन, log 10 सिधै इम्पोर्ट गर्छ नि हामीले।
सो लग 10 मात्र राखे पुग्यो अब त यसरी पनि रन गर्न सकिने भयो ठिक छ अब यसपछि अर्को एउटा लाइब्रेरी हेरौँ त्यो भनेको चाहिँ हाम्रो ऱ्यान्डम भन्ने लाइब्रेरी इम्पोर्ट ऱ्यान्डम अब ऱ्यान्डम भनेको चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्ने लाइब्रेरी हो मैले चाहिँ प्रिन्ट ऱ्यान्डम डट ऱ्यान्ड भनेर हालेँ अनि रेन्ज दिएँ 1 देखि 100 सम्मको पढ्ने 1 देखि 100 सम्ममा पढ्ने ऱ्यान्डम नम्बर जेनेरेट गर्ने फङ्सन हो यो चाहिँ यहाँ यो पनि तपाईँ हेर्न सक्नुहुन्छ यता यसरी नै खोजौँ यसलाई पनि W3 स्कुल पाइथन ऱ्यान्डम नम्बर लग्यो मैले यहाँनिर खोजेँ ओके ऱ्यान्डम नम्बरमा चाहिँ यो ऱ्यान्डम नम्बर जेनेरेट गर्ने डिफ्रेन्ट टाइपहरू इन्टिजर जेनेरेट गर्ने सायद होला यो यसभित्र हेर्न सक्नुहुन्छ तपाईँहरू अब मैले चाहिँ यहाँ यसरी गरेँ यसलाई रन गरिदियो भने के हुन्छ 18 जेनेरेट गर्यो फेरि रन गऱ्यो भने डिफ्रेन्ट नम्बर जेनेरेट गर्दा 80 जेनेरेट गर्यो फेरि रन गऱ्यो भने 68 जेनेरेट गर्यो फेरि रन 31 किन जेनेरेट गर्यो 31 त्यसपछि फेरि रन गर्दाखेरि 38 415 76 यसरी डिफ्रेन्ट नम्बर ऱ्यान्डम नम्बर जेनेरेट गर्यो अब यो त इन्टिजर भयो अब मैले ऱ्यान्डम डट ऱ्यान्डम गरेँ भने चाहिँ यो फङ्सनले चाहिँ यो 0 र 1 को बिचमा कुनै ऱ्यान्डम डेसिमल पोइन्ट भएको नम्बर जेनेरेट गरिदिन्छ फ्लोटिङ पोइन्ट नम्बर जेनेरेट गर्छ ओके सो यो ऱ्यान्डमको भयो अरू पनि सब फिचरहरू हुन्छन् तपाईँ चेक गर्नु होला यसको त्यसपछि अर्को भनेको डेट टाइम भन्ने छ ओके मैले यसलाई चाहिँ यस्तो गर्न सक्छु x इक्वल्स टु डेट टाइम डट नाउ गरिदियो भने चाहिँ यो फङ्सनले चाहिँ अहिलेको डेट र टाइम चाहिँ जेनेरेट गरिदिन्छ प्रिन्ट x गऱ्यो भने ओके सो अहिलेको डेट टाइम चाहिँ 2022 10:01 हो अनि 9:34 गएको छ त्यसपछि अर्को भनेको चाहिँ मैले यसैमा y इक्वल्स टु कुनै अर्को पुरानो डेट त्यसमा इयर मैले दिएँ 2001 त्यसपछि मन्थ मैले दिएँ 1 डे मैले 20 दिएँ भने अब यो दुईवटा डेट बिचको डिफ्रेन्स निकाल्न सक्छु म z इक्वल्स टु x माइनस y गरौँ अनि प्रिन्ट z गरौँ यो गर्दाखेरि चाहिँ यो डेट र आजको डेट बिचको डिफ्रेन्स आयो 7924 डेज हुँदो रहेछ अब यसलाई चाहिँ म यसो गरौँ न z डट डेज मात्र राख्यो भने यति मात्र डे मात्र आयो त्यसलाई चाहिँ अब डिभाइड बाई म यो $/365 गऱ्यो भने चाहिँ कोसेन्ट आउने भयो सो 21 हुने हुँदो रहेछ ओके अथवा यसो पनि गरौँ 21 years z dot days मोरलेस 365 डेज गरौँ यो 21 years 259 डेज आउँदो रहेछ यसरी चाहिँ हामीले डिफ्रेन्ट लाइब्रेरीहरू युज गर्न सक्छौँ यो चाहिँ पाइथनको बिल्ट इन लाइब्रेरी भयो यो तीनवटा लाइब्रेरी मैले यहाँ देखाएँ अब यो पाइथनको बिल्ट इन लाइब्रेरी भयो भनेको यो चाहिँ पाइथन बनाउनेहरूले नै पाइथनमा अलरेडी यो लाइब्रेरीहरू लेखेर राखिदिइसकेको छ त्यसैले हामीले चाहिँ यसलाई डाउनलोड गरेर इन्स्टल गर्नु परेन लाइब्रेरी छुट्टै तर पाइथनमा चाहिँ धेरैवटा थर्ड पार्टी लाइब्रेरी हुन्छ भनेको हामीले म्याक्सिमम युज गर्ने लाइब्रेरीहरू डेटा एनालाइसिसको लागि स्पेसली युज गर्ने लाइब्रेरीहरू सबै जसो थर्ड पार्टी लाइब्रेरी हो थर्ड पार्टी भनेको चाहिँ पाइथन बनाउने मान्छेहरू फर्स्ट पार्टी भए अनि हामी युज गर्ने युजर सेकेन्ड पार्टी भयो अनि थर्ड पार्टी भनेको हामी दुईजना पार्टी भन्दा बाहेकको मान्छेले बनाएको लाइब्रेरी हो नि त यो त अनि त्यो त थर्ड पार्टी लाइब्रेरी भयो त्यो चाहिँ पाइथनमा बाई डिफल्ट हुँदैन यसलाई चाहिँ इन्स्टल गर्नुपर्छ यो इन्स्टल गर्ने तरिका भनेको सर्च सिएमडी इन सर्च बार सो सर्च बारमा गएँ मैले सिएमडी टाइप गरेँ यहाँ कमान्ड प्रोम्प्ट भन्ने आउँछ यसमा क्लिक गरेँ यस्तो खालको खुल्छ अनि यहाँ गएर चाहिँ पिप इन्स्टल अनि लाइब्रेरीको नाम राखिदिने अब म एउटा पान्डाज भन्ने लाइब्रेरी इन्स्टल गर्छु PANDAS यो हामी पछि डेटा एनालाइसिस गर्दाखेरिको भिडियोमा हामीले सिक्ने लाइब्रेरी हो यो मैले इन्टर गरिदिएँ भने PIP स्पेस INSTALL स्पेस पान्डाज
अथवा अरू कुनै लाइब्रेरीको नाम हाल्यो भने चाहिँ अब एकछिन छोडिदिउँ यसलाई, यो इन्स्टल हुँदै गर्छ। एकछिन टाइम लाग्ला। अब म यहाँ अरू स्लाइड पनि देखाउँदै गर्छु, यो इन्स्टल हुँदै गर्छ। यो इन्स्टल सकिएपछि चाहिँ यो लाइब्रेरी चाहिँ इन्स्टल हुन्छ। ओके, सो यहाँसम्म चाहिँ हाम्रो बेसिक पार्ट चाहिँ हामीले यो भिडियो ट्युटोरियल सिरिजमा कभर गर्न खोजेको बेसिक पार्ट चाहिँ कम्प्लिट हुन्छ। यसपछिको भिडियोहरू भनेको चाहिँ अब डेटा एनालाइसिसमा छिर्छौँ हामी। सो पाइथनको बेसिक्स, प्रोग्रामिङको बेसिक्ससम्मको भिडियो चाहिँ यहीँसम्म हो। यसपछि अब नेक्स्ट भिडियोबाट चाहिँ हामी पान्डाज सिक्छौँ अथवा यसो भनौँ पाइथनको अब डेटा एनालाइसिसको पार्टमा छिर्छौँ। अनि त्यसपछि अब यो बेसिकमा चाहिँ अब अरू पनि धेरै कुराहरू छन्, यहाँ मैले स्किप गरेको छु। तपाईँलाई चाहिँ हेर्न मन लाग्यो भने चाहिँ यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। टपलको बारेमा हेर्नुहोस्, सेटको बारेमा हेर्नुहोस्, ल्याम्डा फङ्सन्सहरूको बारेमा हेर्नुहोस्, फाइल ह्यान्डलिङको बारेमा हेर्नुहोस्, एक्सेप्सन ह्यान्डलिङको बारेमा हेर्नुहोस्। यो टपिकहरू चाहिँ तपाईँहरू आफै हेर्नुहोस्। यो चाहिँ जेनरली बेसिक पार्टमै आउने कुरा हो, तर मैले चाहिँ स्किप गरेँ यो ट्युटोरियलमा। तपाईँहरू चाहिँ एक्सप्लोर गर्नु होला। यता पान्डाज इन्स्टल भएको होइन, पान्डाज इन्स्टल भइसकेको छ। सो यति भइसकेपछि यो पाइथनको बेसिक पार्ट चाहिँ कम्प्लिट भयो। अब नेक्स्ट टाइमदेखि चाहिँ नेक्स्ट भिडियोदेखि हामी यो ट्युटोरियल डेटा एनालाइसिसको पार्ट सुरु गर्छौँ। अहिले यति नै गरौँ। थ्याङ्क यू।